प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थी भाइ बहिनीहरू सन्चय हुनुहुन्छ नि पक्कै पनि सन्चय हुनुहुन्छ है अब तपाईँहरू पढ्न लेख्न र सिक्नको लागि आफ्नो कापी कलम र कार्य पुस्तक लिएर तयार भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा तिनको नेपाली विषयमा हाम्रो वातावरण विषय क्षेत्रको पाठ नौ सिक्नेछौँ तपाईँहरू पनि आफ्नो कार्य पुस्तकको पाना छत्तर पल्टाउनुहोस् है भयो अब मलाई हेर्नुहोस् है आज हामी यस पाठमा आफ्नो ठाउँको बारेमा वर्णन गर्नेछौँ शब्दलाई जोडा मिलाउनेछौँ अनुच्छेद पढेर प्रश्नको उत्तर भन्नेछौँ हिजो मिलेका सही शब्द चिनेर हामी पढ्न र लेख्ने क्रियाकलाप गर्नेछौँ धातुलाई कालअनुसार क्रियापद बनाउन पनि सिक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षा रमाइलो हुनेछ भाइ बहिनीहरू तपाईँहरूले अघिल्लो पाठमा सिकेका कुराहरूलाई पनि सम्झनुहोस् है अघिल्लो पाठको अन्त्यमा हामीले के कुरा सिकेका थियौँ सम्झनुहोस् त भयो स्याबास अघिल्लो पाठमा हामीले एक वर्षसम्म बाँच्ने बिरुवा र धेरै वर्षसम्म बाँच्ने बोट बिरुवाको बारेमा छलफल गरेका थियौँ होइन त विद्यार्थी भाइ बहिनीहरू ल भन्नुहोस् त तपाईँहरू एक वर्षसम्म माझने बिरुवाको एउटा नाम भन्नुहोस् त स्याबास ठिक भन्नुभयो सयपत्री फुल होइन त हो अनि धेरै वर्ष माझ्ने बोट बिरुवाको नाम भन्नुहोस् त स्याबास सल्लो भन्नुभयो है हो सल्लो पिपल यिनीहरू चाहिँ धेरै वर्ष मात्रै बिरुवा भयो हामीले यी कुराहरू सिकेका थियौँ अब विद्यार्थी भाइ बहिनीहरू आज हामी आफ्नो हाम्रो कक्षालाई सुरुवात गरौँ हुन्छ स्याबास ल अब भाइ बहिनीहरूसँग केही कुरा गरौँ है त तपाईँहरू बस्ने ठाउँको बारेमा कुराकानी गरौँ न त तपाईँहरू कहाँ बस्नुहुन्छ तपाईँहरू आफ्नो गाउँको बारेमा आफू बस्ने ठाउँको नाम भन्नुहोस् त भन्नुभयो स्याबास तपाईँहरू बस्ने ठाउँको नाम तपाईँहरू गाउँपालिका अथवा नगरपालिका अथवा उपमहानगरपालिका महानगरपालिकामा पनि बस्नुहुन्छ होला होइन भाइ बहिनीहरू हो स्याबास ए हो तपाईँहरूको जिल्लाको नाम पनि छ तपाईँहरू कुन जिल्लामा बस्नुहुन्छ त्यसको बारेमा पनि हामी अब कुराकानी गरौँ न त तपाईँहरूलाई आफ्नो जिल्लाको बारेमा थाहा छ होइन त त्यसपछि तपाईँहरूको गाउँघरमा कस्तो हावापानी छ चिसो छ कि गर्मी छ कि जाडो छ होइन भाइ बहिनीहरू त्यसको बारेमा पनि हामी छलफल गर्छौँ त्यति मात्रै कहाँ हो र भाइ बहिनीहरू तपाईँहरूको घर पहाडमा छ कि तराईमा छ कि हिमाली भेगमा छ कि होइन भाइ बहिनीहरू यसको बारेमा अब हामी कुराकानी गरौँ हेर्नुहोस् त म तपाईँहरूलाई एउटा सङ्केत देखाउँदछु पढ्नुहोस् त तपाईँहरू भने दिएका सात नम्बर है भाइ बहिनीहरू दिएका सङ्केतका आधारमा आफू बसेको ठाउँको वर्णन गर्नुहोस् पढ्नुभयो तपाईँहरूले आहा कति छिटो पढ्नुभयो है के के रहेछन् त ए अघि कुराकानी गरेको कुराहरू रहेछन् है भाइ बहिनीहरू हो हेर्नुहोस् त ठाउँको नाम जिल्ला तथा प्रदेश अनि हावापानी विद्यालय बाटोघाटो सिँचाइ स्वास्थ्य चौकीको सुविधा खोलानाला पहाड मठ मन्दिर चौर गुम्बा मस्जिद तपाईँहरूको ठाउँमा के के छ त यी सबै छन् है हो यी कुराहरू हाम्रा गाउँघरमा हामी बसेका ठाउँहरूमा हुन्छन् अब यसलाई मिलाएर हामी लेखौँ अब ठाउँको नाममा के लेख्नुहुन्छ त तपाईँहरू आफू बसेको ठाउँको नाम लेख्नुहुन्छ है अनि जिल्ला स्याबास भाइ बहिनीहरू जिल्लाको नाम लेख्नुहुन्छ अनि प्रदेश प्रदेश भएको ठाउँमा कुन आफू बसेको कुन प्रदेश हो त्यो प्रदेशको नाम पनि लेख्नुहुन्छ होइन त भाइ बहिनीहरू अनि हावापानी गर्मी छ कि जाडो छ त्यसको बारेमा लेख्नुहुन्छ अनि विद्यालय गाउँमा विद्यालय छ कि छैन कुन खालको विद्यालय छ होइन त्यो पनि लेख्नुहुन्छ तपाईँहरूले अनि बाटोघाटो कस्तो बाटोघाटो छ त तपाईँहरूको गाउँमा गोरेटो बाटो छ कि घोडेटो बाटो छ कि घोडेटो बाटो भनेर थाहा छ तपाईँहरूलाई स्याबास थाहा छ है कसैलाई थाहा रहेछ कसैलाई चाहिँ थाहा रहेनछ स्याबास घोडेटो भनेको घोडा हिँड्ने बाटो होइन त भाइ बहिनीहरू अनि सिन्चाइ सिँचाइ भनेको चाहिँ खेतबारीमा पानी लगाउने कुलोको व्यवस्था छ कि छैन त्यो पनि तपाईँहरूले वर्णन गर्नुहुन्छ अनि स्वास्थ्य चौकी भनेको चाहिँ तपाईँहरूको गाउँमा अस्पताल छ कि छैन स्वास्थ्य चौकी छ कि छैन बिरामी भयो भने मानिसहरूलाई कहाँ लानुपर्छ होइन भाइ बहिनीहरू यसको यो बारेमा पनि तपाईँहरूले वर्णन गर्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू अब खोला नाला तपाईँहरू बसेको ठाउँमा कस्ता कस्ता खोला नाला छन् कतै खोल्सा होलान् कतै ठुला नदी होलान् होइन भाइ बहिनीहरू कतै खोला खोल्सा केही पनि छैन होला त्यहाँ चाहिँ वन होला होइन भाइ बहिनीहरू पहाड छ काहीँसम्म परेका तराई होलान् यो बारेमा पनि भाइ बहिनीहरूले वर्णन गर्नुपर्ने हुन्छ है साथी साथी मिलेर त्यसपछि मठ मन्दिर मठ मन्दिर भनेको भाइ बहिनीहरूलाई थाहा छँदैछ होइन त हो भाइ बहिनीहरू पूजा पाठ गर्न कहाँ जानुहुन्छ स्याहबास मठ मन्दिरमा जानुहुन्छ गुम्बामा जानुहुन्छ मस्जिदमा जानुहुन्छ होइन त त्यसको बारेमा पनि भाइ बहिनीहरूले साथै साथै मिलेर कुराकानी गर्नुपर्ने हुन्छ वर्णन गर्नुपर्ने हुन्छ अनि तपाईँहरूको गाउँमा चौर छ कि छैन त चौरमा चाहिँ हामी के के गर्छौँ त स्याहबास चौरमा हामी बल खेल्छौँ होइन विभिन्न खेलकुदका कार्यक्रमहरू गर्छौँ कतै मेला जात्रा पनि चौरमा पनि लाग्छ भाइ बहिनीहरू होइन यस्ता यी कुराहरूमा चाहिँ अब हामी तपाईँहरूले आफ्नो साथी साथीसँग बसेर वर्णन गर्नुहोस् अहिले त तपाईँहरू टिभी हेर्दै टेलिभिजन हेर्दै हुनुहुन्छ होला अहिले चाहिँ तपाईँहरूले घरमा बस रहँदा चाहिँ आमा बुबासँग बसेर आफ्नो गाउँको बारेमा छलफल गर्नुहोस् है हस् हस् भाइ बहिनी मलाई कुनै एकजना भाइ बहिनी भाइले आफू बसेको ठाउँमा ठाउँको बारेमा वर्णन गरेर लेखेर पठाउनु भएको थियो म तपाईँहरूलाई यो देखाउँछु हस् श्री अब्बास अब यो हेर्नुहोस् अनि त्यसपछि तपाईँहरूले पनि यस्तै गरी लेख्नुहोस् है त हेर्नुहोस् त एकजना बहिनीले पठाउनु भएको है उहाँले लेख्नु भएको चाहिँ मेरो नाम राधिका खड्का हो अब आफ्नो नामबाट सुरु गर्नुहोस् है तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् मेरो नाम राधिका खड्का हो मेरो घर बाह्र विषय नगरपालिका वडा चार सिन्धुपाल्चोक जिल्लाको बागमती प्रदेशमा पर्छ भाइ बहिनीहरू राधिकाको घर कुन प्रदेशमा पर्ने रहेछ बागमती प्रदेशमा है हो तपाईँहरू पनि कुन प्रदेशमा बस्नुभएको छ आमा बुबालाई सोध्नुहोस् है राम्रोसँग अँ अब फेरि पढौँ है यहाँको हावापानी सामान्य खालको छ मेरो गाउँमा श्री क्षमादेवी माध्यमिक विद्यालय छ मेरो गाउँमा मोटर बाटो पुगेको छ खेतीपाती गर्दा खेतबारीमा कुलाको पानी लगाइन्छ गाउँ नजिकै अस्पताल पनि छ भाइ बहिनीहरू राधिका खड्काले आफ्नो गाउँको बारेमा लेख्नुभएको कुराहरू तपाईँलाई सजिलो लागेको छ नि होइन त तपाईँहरूले पनि यसै गरी लेख्नुपर्छ है अब अरू के लेख्नुभएछ राधिका खड्काले हेर्नुहोस् है त हेर्नुहोस् त मेरो घर पहाडमा पर्छ पहाडमा ससाना खोल्सा पनि हुन्छन् मेरो गाउँभन्दा अलि तल सुनकोशी नदी बगेको छ खोल्साको पानी नदीमा पुग्छ गाउँको बिचमा लक्ष्मी नारायणको मन्दिर छ अलि पर ठुलो चौर छ चा। चौरको छेउमा गुम्बा र मस्जिद पनि छ गाउँका मानिस मन्दिर गुम्बा र मस्जिदमा पूजा गर्न जान्छन् मेरो गाउँ धेरै रमाइलो छ आहा राधिका खडकाको गाउँ कति रमाइलो रहेछ है उहाँको रह गाउँमा सबै कुरा रहेछ तपाईँहरूको गाउँमा पनि यस्तै होला तपाईँहरूले पनि यसै गरी लेख्नुहोस् हुन्छ शाहबास भाइ बहिनीहरू तपाईँहरूको गाउँ कति रमाइलो होला झन् है ल विद्यार्थी भाइ बहिनीहरू अब हामी एउटा क्रियाकलाप गरौँ तपाईँहरू पनि कार्य पुस्तकमा हेर्न सक्नुहुन्छ है आठ नम्बरमा मिल्ने शब्दसँग जोडा मिलाउनुहोस् अब शब्द चाहिँ के के रहेछन् एकचोटि सबै शब्द पढौँ है त आँप धान तपाईँहरूले पनि पढ्नुभएको छ है आँप धान काठमाडौँ चिबे फुटबल अन्न सहर फलफुल खेल चरा तपाईँहरूले पनि मसँगै पढ्नु भयो है भाइ बहिनीहरू यी शब्दहरूमा चाहिँ कुन शब्द कुन वर्गसँग मिल्छ भनेर यहाँ देखाइएको छ वर्ग भनेको चाहिँ के हो भने नि जस्तै मकै भन्यो भने यो अन्न वर्गमा पर्छ चामल भन्यो भने अन्न भयो अनि स्याउ भन्यो भने कुन वर्ग पर्छ फलफुल वर्गमा पर्छ अम्बा भन्यो भने फलफुलमा पर्छ भए जस्तै अब हेर्नुहोस् है त यहाँ आँप शब्द छ आँप चाहिँ अन्न हो कि सहर हो कि फलफुल हो कि खेल हो कि चरो हो भाइ बहिनीहरू भन्नुहोस् त श्यापा ठिक भन्नुभयो तपाईँहरूले आँप चाहिँ फलफुल हो होइन त हेर्नुहोस् त आँप फलफुलसँग मिल्यो अब यसरी जोडा मिलाउनु पर्छ कति सजिलो छ होइन भाइ बहिनीहरू धान चाहिँ कुनसँग मिल्छ त अन्न हो कि सहर हो कि खेल हो कि चर हो कुनसँग मिल्छ धान अघि नै तपाईँहरूले जानिसक्नुभयो धान भनेको चाहिँ अन्न हो धान अन्नसँग दान जोडा मिलाउने अब काठमाडौँ चाहिँ के हो त सहर हो कि खेल चरो कुनसँग मिल्छ काठमाडौँ स्याबस तपाईँहरूले ठिक भन्नुभयो काठमाडौँ सहरसँग मिल्ने रहेछ काठमाडौँ सहर भयो अनि चिबे चिबे खेलसँग मिल्छ कि चरोसँग मिल्छ चिबे चिबे चाहिँ चरोसँग मिल्यो होइन त भाइ बहिनीहरू त्यसैले अब यहाँ यसरी जोडा मिलाउनु पर्छ अनि फुटबल चाहिँ केसँग मिल्छ त भन्नुहोस् त वा यो त तपाईँहरूले हेर्दै थाहा पाइहाल्नुभयो फुटबल खेलसँग मिल्ने रहेछ त्यसैले फुटबल र खेललाई हामी यसरी जोडा मिलाउँछौँ विद्यार्थी भाइ बहिनीहरू कति सजिलो छ है जोडा मिलाउने क्रियाकलाप तपाईँहरूले पनि कार्य पुस्तकमा सँगसँगै गर्नुभयो होला होइन भाइ बहिनीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीहरूसँग अब म अर्को क्रियाकलाप गर्नेछु अब हामी नौ नम्बरको क्रियाकलाप गर्दैछौँ हेर्नुहोस् है त पढ्नुहोस् र उत्तर भन्नुहोस् पढ्नुहोस् र उत्तर भन्नुहोस् अब विद्यार्थी भाइ बहिनीहरूलाई म केही पढ्ने कुराहरू देखाउँछु त्यो पढ्ने कुराको शीर्षक चाहिँ बिरुवा रोप्ने दिन भन्ने शीर्षकमा छ अब बिरुवा रोप्ने दिनमा चाहिँ कस्ता कुराहरू रहेछन् विद्यार्थीहरू तपाईँहरू अनुमान गर्नुहोस् त बिरुवा रोप्ने दिन भन्नाले कस्तो दिन होला हो स्याबस सबैजना साथीहरू मिलेर खाली जमिनमा बिरुवा ल्याएर सबैजनाले मिलेर रोप्ने काम गरेको होला होइन त तपाईँहरूले पनि यही अनुमान गर्नुभयो हो ल अब हामी पढेर थाहा पाउनेछौँ है त ल हेर्नुहोस् त यता ल अब यहाँ चित्र हेर्नुहोस् त के देख्नुहुन्छ श्या चित्रमा धेरै भाइ बहिनीहरू हुनुहुन्छ अनि एकजना ठुलो काका हुनुहुन्छ होला बा वा, काका पनि हुनुहुन्छ दाई पनि हुनुहुन्छ उहाँहरू सबै मिलेर बिरुवा रोप्ने काम गर्दै हुनुहुन्छ है दुईजना बहिनीहरूले चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ अरू चाहिँ हेर्दै हुनुहुन्छ अब हामी पाठ पढौँ है त ल बिरुवा रोप्ने दिन गाउँको चौरमा बिरुवा रोप्ने दिन थियो विद्यार्थी भाइ बहिनीहरू म सँगसँगै पढ्नुहोस् है तपाईँहरू पनि अनि तपाईँहरूलाई जुन शब्द पढ्न अप्ठ्यारो भएको छ त्यो शब्दलाई चाहिँ सिसा कलमले सङ्केत गर्नुहोस् है स्याबास गाउँको चौरमा बिरुवा रोप्ने दिन थियो उमा र झुमा पनि बिरुवा रोप्न गए भाइ बहिनीहरू को को जानुभएछ जा? श्याबास उमा र झुमा है उमा र झुमा पनि बिरुवा रोप्न गए उमाले सानो बिरुवा रोपिन् झुमाले ठुलो बिरुवा रोपिन् उमाले ढिलो रोपिन् झुमाले छिटो रोपिन् उमाले दायाँतिर रोपिन् झुमाले बायाँतिर रोपिन् के रोपेन् भाइ बहिनीहरू बिरुवा रोपेन् है उमाका बिरुवा ओचा थिए झुमाका बिरुवा अग्ला थिए भाइ बहिनीहरू ध्यान दिएर पढ्नु भएको छ है उमाले रोपेका बिरुवामा पात धेरै थिए झुमाले रोपेका बिरुवामा पात थोरै थिए भाइ बहिनीहरू उमा र झुमाले रोपेका बिरुवा कस्ता कस्ता रहेछन् तपाईँहरूले ध्यान दिएर पढिरहनु भएको छ है अहिले म फेरि अर्को पनि प्रश्न सोध्छु पहिला यो अनुच्छेद पढौँ है त सबैले बिरुवा रोपे सबै एकै ठाउँमा भेला भए काकाले भाषण गर्नुभयो भाषण कसरी गर्नुभयो होला है उहाँले भन्नुभयो भाषण गर्दाखेरि यसरी गर्नुभएछ हरि काकाले हेर्नुहोस् त बिरुवा रोप्नाले हावा पानी र रा माटो राम्रो हुन्छ वरिपरिको वातावरण सफा हुन्छ बिरुवा रोपेर मात्र हुँदैन रोपे यसलाई जोगाउनु पर्दछ हामी आफूले रोपेका बिरुवा आफैले जोगाऊ भनेर काकाले भाषण गर्नुभएछ अनि काकाको कुरा सुनेर सबैले ताली बजाए विद्यार्थी भाइ बहिनीहरू बिरुवा रोप्ने दिन कस्तो रमाइलो रहेछ तपाईँहरूले पनि ध्यानपूर्वक पढ्नुभयो है अब यहाँ भएका केही शब्दको बारेमा छलफल गरौँ त्यसपछि हामी प्रश्न उत्तर पनि गर्छौँ है भाइ बहिनीहरू ल अब यता हेर्नुहोस् त अघि भर्खर हामीले पढेका शब्दहरू यो के होला ल भन्नुहोस् त श्यास हो अनि यो धेरै अर्को शब्द दाया. अनि यो भन्नुहोस् त ढिलो भाइ बहिनीहरू यी शब्दलाई म यहाँ देखाउँछु अनि फेरि भन्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् त कस्ता कस्ता शब्द रहेछन् पाठमा हेर्नुहोस् है त अनि भन्नुहोस् भने है यो भन्नुहोस् त स्याबास होचा अनि दायाँ अनि धेरै ढिलो विद्यार्थी भाइ बहिनीहरू कसले रोपेको बिरुवा होचा रहेछन् भन्नुहोस् त झुमाले हो खै भन्नुहोस् त भाइ बहिनीहरू उमा र झुमाले रोपेका बिरुवा कसैले रोपेका बिरुवा होचा थिए कसैले रोपेका बिरुवा चाहिँ कस्ता थिए श कसैले रोपेका अग्ला थिए मचा अग्ला अब हेर्नुहोस् त कसैले दाया रोपे अनि कसैले कता रोपे होला स्याब्वास भाइ ठीक ठिक भन्नुभयो कसैले माया रोपे अनि धेरै कसैले धेरै पात भएका बिरुवा रोपे कसैले थोरै पात भएका बिरुवा रोपे होइन त धेरै थोरै अनि ढिलो कसैको बिरुवा ढिलो सर्यो कसैको बिरुवा छिटो सर्यो होइन त भाइ भने ढिलो छिटो ल हेर्नुहोस् अब यहाँ त हामीले उल्टो अर्थ दिने शब्द पनि सिकेछौँ हेर्नुहोस् त होचाको उल्टो अग्ला दायाँको उल्टो बायाँ धेरैको उल्टो थोरै ढिलोको उल्टो छिटो होइन त भाइ बहिनीहरू कति सजिलो रहेछ स्याबास तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरू अब हेरौँ है त अरू उमा र झुमाले अरू के के गर्नुभएछ त्यता पनि हेरौँ उमाले आफूले रोपेका बिरुवा नजिक माटामा नाम लेखिन् ध्यान दिएर भन्नुहोस् है उमाले आफूले रोपेका बिरुवा नजिक माटामा नाम लेखिन् झुमाले पनि त्यसै गरिन् बिरुवा रोपेका दिन रमाइलो भयो अचेल उमा र झुमा शनिबार आफूले रोपेका बिरुवा हेर्न जान्छन् बिरुवा वरिपरि उम्रेका झार उखेल्छन् आफूले रोपेका बिरुवामा मल र पानी हाल्छन् बिरुवा सरिसकेका छन् उमा र झुमालाई बिरुवा सरेको देखेर रमाइलो लाग्छ आहा हेर्नुहोस् त चित्रमा पनि कति रमाइलो भयो विद्यार्थी भाइ बहिनीहरू अब भन्नुहोस् त उमा र झुमाले बिरुवाको नजिक माटामा नाम किन लेखेका होलान् भन्नुहोस् त स्याबास आफूले रोपेको बिरुवा कुन हो भनेर चिन्नका लागि माटामा नाम लेखे अनि आफूले रोपेको बिरुवाको हेरचाह उनीहरू आफैले गरे होइन त भाइ बहिनीहरू हो स्याबास अब हामी प्रश्न उत्तर पनि गर्नुपर्छ है ल हेर्नुहोस् त काकाले के भनेर भाषण गर्नुभयो भाइक लिएर भाषण गर्नुभएको थियो नि काकाले अर्को प्रश्न उमा र झुमालाई किन रमाइलो लाग्छ विद्यार्थी भाइ बहिनीहरू अर्को प्रश्न उमा र झुमाले कसरी बिरुवा रोपे अब यसको बारेमा हामी फेरि छलफल गरौँ है त काकाले के भनेर भाषण गर्नुभयो ल तपाईँहरू सम्झनुहोस् त अघि हामीले छलफल गरेको कुरालाई श्यापास काकाले भाषण गर्दा भन्नुभयो बिरुवालाई मलजल गर्नुपर्छ आफूले रोपेको बिरुवा आफैले हेरचाह गर्नुपर्छ भनेर भाषणमा भन्नुभएको थियो नि त्यति मात्रै भन्नुभएको हो र अरू पनि छ है तपाईँहरू भन्नुहोस् त श्यावास हेर्नुहोस् त काकाले यस्तो भन्नुभयो बिरुवा रोप्नाले हावा पानी र माटो राम्रो हुन्छ वरिपरिको वातावरण सफा हुन्छ बिरुवा रोपेर मात्र हुँदैन यसलाई जोगाउनु पर्छ यसलाई जोगाउनु पर्दछ पर हामी आफूले रोपेका बिरुवा आफैले जोगाऊँ भने जोगाऊँ भनेर काकाले भाषण गर्नुभयो होइन त भाइ बहिनीहरू स्याब अब अर्को प्रश्नको उत्तर हेरौँ है त उमा र झुमालाई किन रमाइलो लाग्छ अघिको पाठ सम्झनुहोस् त भाइ बहिनीहरू उमा र झुमालाई किन रमाइलो लाग्छ हो स्याबबास उनीहरूले उनीहरूलाई आफूले रोपेका बिरुवा सरेको देखेर रमाइलो लाग्छ विद्यार्थी भाइ बहिनीहरू आफूले रोपेको बिरुवा बढ्दै जान्छ एक दिन त्यहाँ फुल फुल्न थाल्छ एक दिन फल लाग्छ त्यति बेला त झन् कति रमाइलो लाग्छ कति रमाइलो लाग्छ होइन भाइ बहिनीहरू हो श्याबास अब अर्को प्रश्नको उत्तर हेर्नुहोस् त उमा र झुमाले कसरी बिरुवा रोपे कसरी रोपे होलान् भन्नुहोस् त पहिला खाडल खने होला अनि मल हाले होला अनि बिरुवा ल्याए अनि रोपे त्यस्तै गरे हो त भाइ बहिनीहरू स्याबस उनीहरूले कसरी बिरुवा रोप्यो भने उमाले बिरुवा ढिलो रोपिन् झुमाले छिटो रोपिन् किन ढिलो रोपिन् किन छिटो रोपिन् होला उमाले खाडल खन्न ढिला गरिन् मल राख्न ढिला गरिन् झुमाले छिटो खाडल खनिन् छिटो मल राखेन् अनि छिटो बिरुवा रोपेन् होइन त भाइ बहिनीहरू हो स्याबस अब तपाईँहरूलाई अरू प्रश्नहरू सोध्नुपर्छ त भाइ बहिनीहरू सबै आउँछ है स्याबस यो पाठलाई अझै राम्रोसँग पढेर रा आफ्ना आमा बुबालाई पनि सुनाउनुहोस् है ल विद्यार्थी भाइ बहिनीहरू अब म अर्को एउटा अनुच्छेद देखाउँछु तपाईँहरूलाई त्यो अनुच्छेद पढेर अब यो अनुच्छेदको पनि उत्तर भन्नुपर्छ है ल अब हेर्नुहोस् त यहाँ के लेखेको रहेछ ल एकदम ध्यान दिएर पढ्नुहोस् है त यो अनुच्छेद चाहिँ म दुईचोटि सुनाउँछु तपाईँहरूलाई तपाईँहरू पनि मसँग पढ्नुहोस् राकेशले भने कृपया मसीको भाँडो भर्नुहोस् सरलाले मसीको भाँडो लिइन् यसलाई छिट्टै सफा गरिन् भाँडामा मसी भरिन् यो काम उनले सधैँ गर्थिन् नगरेको काम एकैपटकमा एक गर्न सजिलो हुँदैन नगरेका काम गर्न जानिँदैन पनि ऊ अल्मलिन्छ भाइ बहिनीहरू एकचोटि फेरि पढ्नुहोस् है राकेशले भने कृपया मसीको भाँडो भर्नुहोस् सरलाले मसीको भाँडो लिइन् यसलाई छिट्टै सभा गरिन् भाँडामा मसी भरिन् यो काम उनले सधैँ गर्थिन् नगरेको काम एकै पटकमा गर्न सजिलो हुँदैन नगरेका काम गर्न जानिँदैन पनि ऊ अलमलिन्छ ऊ भनेको को होला भाइ बहिनीहरू श्याबास ऊ भनेको राकेश राकेशले चाहिँ मसीको भाँडो भाँडोमा मसी भर्न उनलाई चाहिँ उनले काम गरेको रहेनछ त्यसैले उनी चाहिँ अल्मलिए सरलाले चाहिँ यो काम गरिरहेकी रहेछन् अनि उनीले चाहिँ फटाफट मसी भर्ने काम गरिन् होइन त विद्यार्थी भाइ बहिनीहरू म तपाईँहरूलाई अरू पनि प्रश्न सोध्छु है त हेर्नुहोस् त राकेशले कसलाई काम अहराए श्यास अघि हामीले दुईचोटि पढिसकेका छौँ होइन राकेशले कसलाई काम अहराए राकेशले सरलालाई काम अराए कस्तो काम हरायो होला नि भन्नुहोस् त भाइ बहिनीहरू श्याब्बास राकेशले सरलालाई भाँडोमा मसी भर्ने काम अहराए होइन त हो अब अर्को प्रश्न हेर्नुहोस् है सरले मसी भर्नुभन्दा पहिला के गरिन् भन्नुहोस् त स्याबास पहिला मसीको भाँडो लिइन् अनि त्यसलाई सफा गरिन् अनि त्यसपछि मसी भरिन् त्यही भन्नुभएको हो हँ भाइ बहिनीहरूले कति ध्यान दिएर पढ्नु भएछ सरलाले मसी भर्नुभन्दा पहिला मसीको भाँडो सफा गरिन् होइन त अनि त्यसपछि मसिबारिन् होइन त हो अब अर्को प्रश्न हेर्नुहोस् त नयाँ काम एकैपटकमा गर्न किन सजिलो हुँदैन ल भन्नुहोस् त नयाँ काम एकैपटकमा गर्न किन सजिलो हुँदैन स्याबास भाइ बहिनीहरू नयाँ क काम एकैपटक गर्दाखेरि कसरी गर्ने हो के गर्ने होला के के चाहिन्छ होला भन्ने कुरा थाहा हुँदैन ती थाहा नभएपछि एकैपटकमा त्यो काम राम्रोसँग गर्न सकिँदैन होइन त भाइ बहिनीहरू हो नयाँ काम एकैपटकमा गर्दा हलमलिन्छ त्यसैले सजिलो हुँदैन राकेशलाई पनि त्यस्तै भएको होइन त भाइ बहिनीहरू हो श्या बास तपाईँहरूलाई धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीहरू अब हामी अर्को क्रियाकलाप गरौँ है त हेर्नुहोस् त अब एघार नम्बरमा सही शब्द चिनी लेख्नुहोस् अब यहाँ के के शब्दहरू रहेछन् शब्दहरू पढौँ त ल भन्नुहोस् त यो शब्द वाक्य अनि यो तल्लो वाक्य अनि यो घामपे अनि यो ख्याम्पे यो ड्याउरो यो न्याउरो अनि यो क्वा अनि यो क्वा भाइ बहिनीहरू अब यसमा मिल्ने शब्द चाहिँ कुन होला त तपाईँले पत्ता लगाइसक्नुभयो हो ल अब भन्नुहोस् त वाक्य मिल्छ कि वाक्य मिल्छ कि वाक्य मिल्छ कुन चाहिँ सही हो स्याबास भाइ बहिनीहरूले सही भन्नुभयो वाक्य होइन तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्छौँ नि हामी होइन वाक्य भयो अब ग्याम्पे घ्याम्पे कुन चाहिँ मिल्छ होला भन्नुहोस् त स्याबास घ्याम्पो जत्रालाई घ्याम्पे होइन त हो ड्याउरो न्याउरो स्याबस तपाईँहरूले त पहिल्यै भनिदिनु भयो न्याउरो सही छ क्वा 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 कुन शब्द चाहिँ मिल्छ होला भन्नुहोस् त स्याबा क्वा चाहिँ मिल्छ अब अर्को शब्द हेर्नुहोस् त अब फेरि अहिलेको जस्तै पढ्नुहोस् है म सँगसँगै पढ्नुहोस् क्यामरी क्यामेरा क्वाक्क ग्याक्क डाडा डाँडा ख्वा ख्वाक्क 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 भाइ बहिनीहरू तपाईँहरूले पनि पढ्नुभयो है क्यामरी क्यामरा तपाईँको फोटो खिच्ने क्यामरी हो कि क्यामरा हो स्याबास क्यामराले फोटो खिच्छ क्यामरीले त होइन होइन त्यसैले क्यामरा मिलेको शब्द भयो अनि क्वाक्क ग्याक्क कुन चाहिँ मिल्यो होला क्वाक्क होइन त हो डाडा डाडा डाडामा बिरुवा रोप्ने होला कि डाडामा बिरुवा रोप्ने होला भन्नुहोस् त श्याम्बा बास डाँडामा डाँडा सही भयो ख्वाक्क ख्वाक्क खोकी ख्वाक्क ला ख्वाक्क लाग्छ कि ख्वाक्क लाग्छ भन्नुहोस् त खोकी ख्वाक्क खौक लाग्छ त्यसैले यो ख्वाक्क चाहिँ सही भयो होइन त भाइ बहिनीहरू हो जहिले पनि आफ्नो कपीमा लेख्दाखेरि पढ्दाखेरि सही शब्दलाई चिनेर पढ्नुपर्छ होइन त भाइ बहिनीहरू सही शब्दलाई चिनेर पढेन अथवा लेखेन भने त्यसको अर्थ अर्कै हुन्छ अर्थ अर्कै भयो भने बिग्रन्छ होइन त भाइ बहिनीहरू त्यसैले सही शब्द चिनेर पढ्नुपर्छ हस् शावास भाइ बहिनीहरू भाइ बहिनीहरू अब म तपाईँहरूलाई केही शब्दहरू देखाउनेछु हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त तपाईँहरू यहाँ केही मैले शब्दहरू देखाएको छु अब भन्नुहोस् त यो शब्द भन्नुहोस् त पढ अनि यो भन्नुहोस् त पढ चर कुद भन खाद विद्यार्थी भाइ बहिनीहरू यी शब्दबाट अब हामी बितेको समय अहिलेको समय अनि भोलिको समयको बारेमा यी शब्दबाट कस्ता क्रियापद बन्ने रहेछन् अब हेरौँ है त पढ बितेको समयको बारेमा लेख्यो भने के हुन्छ पढको पड़ पढ्यो अहिलेको समयमा लेख्यो भने के हुन्छ पढ्छ भाइले किताब पढ्छ अनि बितेको समयमा लेख्यो भने भाइले किताब पढ्यो अनि भोलि भोलिको समयमा लेख्यो भने पछिको समयमा लेख्यो भने भाइले किताब पढ्ने छ हुन्छ अब हेरौँ है त अहिलेको समयमा भनौँ है त क्रियापद पढको पढ्छ होइन त भाइ किताब पढ्छ अनि बितेको समयमा लेख्यो भने पढ्यो भाइले किताब पढ्यो अनि पछिको समयमा चाहिँ लेख्यो भने के हुन्छ त भन्नुहोस् त स्याबास पढ्ने छ पढ्ने छ अब यस्तै गरी चर शब्दको अहिलेको समय चर्छ अनि चा। त्यसपछि बितेको समय चर्यो अनि पछिको समय चर्ने छ विद्यार्थी भाइ बहिनीहरू अब भन्नुहोस् त पढ्छ पढ्यो पढ्ने छ चर्को चर्छ चर्यो चर्ने छ अब यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू अब यो कुद भन खादलाई पनि कस्तो हुँदो रहेछ अब यता हेर्नुहोस् है त पढको पढ्छ पढ्यो पढ्ने छ भनको भन्छ भन्यो भन्ने छ कुदको कुद्छ कुद्यो कुद्ने छ चरको चर्छ चर्यो चर्ने छ खाद खाँचको खाँच्छ खाद्य खाँदैछ भाइ भनेर एकचोटि यताको शब्द छोडेर यताको मात्रै भनौँ है त अहिलेको बितेको र पछिको शब्द कस्तो हुँदोरहेछ क्रियापद पढौँ है त पढ्छ पढ्यो भन्ने छ भन्छ भन्यो भन्ने छ कुद्छ कुद्यो छ चर्छ चर्यो छ खाँच्छ खाँदियो खान्दैछ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यस्ता शब्दहरूबाट अरू पनि क्रियापद बनाउन सक्नुहुनेछ है तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू आज हामीले आजको कक्षामा आफ्नो ठाउँको बारेमा वर्णन गर्न सिक्यौँ शब्दलाई कुन वर्गमा पर्छ भन्ने बारेमा पनि सिक्यौँ त्यसपछि गएर ढिलो चाँडो शब्दका बारेमा पनि हामीले सोध्यौँ सिक्यौँ वातावरणमा बिरुवा रोप्नुपर्ने बारेमा पनि सिक्यौँ त्यसपछि शब्दलाई क्रियापद बनाउने बारेमा पनि सिक्यौँ तपाईँहरूले सिक्नुभएका क्रियाकलापहरू कार्य पुस्तकमा पनि छ आज हामीले सिकेको क्रियाकलापहरू तपाईँहरूले कार्य अन्तिमको पाना पल्टाउनुहोस् त त्यहाँ श्रेकाइ श्रृङ्खला छ आज हामीले सात नम्बरको क्रियाकलाप सिक्यौँ आठ नौ दस एघार र बाह्र नम्बरसम्मको क्रियाकलाप हामीले सिकिसकेका छौँ विद्यार्थी भाइ भनेहरू तपाईँले सिक्नुभएका क्रियाकलापहरू आफ्नो कार्य पुस्तकमा पनि छ यी कार्य पुस्तकमा भएका क्रियाकलाप गरेर आमा बुवा दाई दिदी र नजिकमा शिक्षक हुनुहुन्छ भने उहाँलाई पनि देखाउनुहोस् है आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कक्षा यहीँ सकिन्छ नमस्कार